सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने नमस्कार यो हो टाइम समाचार प्रदेशको प्रदेश सभामा पाँच वर्षमा दुई सय अठाइसवटा बैठक बसेको छ प्रदेशसभाको निर्वाचन पश्चात दुई हजार चौहत्तर माघ एक्काइस गते पहिलो बैठक बसेको प्रदेशसभाको दुई हजार उनासी असार बत्तीसम्म बस्दा नौवटा अधिवेशनमा दुई सय अठाइसवटा बैठक बसेको सभामुख सरोज कुमार यादवले जानकारी दिए शुक्रबार प्रदेश सभाको हालसम्मको गतिविधि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सभामुख यादवले प्रदेश सभाको कार्यकाल सफल रहेको दावी गरे उनले यस अवधिमा प्रदेश सभामा एक सठी विधेयक दर्ता हुँदा पचपन्नवटा विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएर ऐन पनि सकेको बताए समितिमा विचाराधीन अवस्थामा रहेको विधेयकको छलफल गरी प्रतिवेदन पेश गर्ने अवस्थामा रहे तापनि नव अधिवेशन अन्त्य भइसकेकाले सदनमा पेश हुन नसकेको उनले बताए सभामुख यादवले प्रदेश सभाको यस अवधिमा छवटा नीति तथा कार्यक्रम छवटा बजेट र दुई पटक विश्वासको मतको सम्बन्धमा छलफल भएको जानकारी दिए उनले यस पाँच वर्षको मुख्य उपलब्धि प्रदेशको नामाकरण र राजधानी रहेको बताए प्रदेश प्रदेशसभाको नौवटा अधिवेशनमा दुई सय अठाइसवटा बैठक बस्दा कुल तिन सय एघार घन्टा अठार मिनट छप्पन्न सेकेन्ड प्रदेशसभा सञ्चालन भएको हो मध्य प्रदेशको सभामा कुल दुई सय अठाइसवटा बैठक बस्दा दुईजना सांसद मात्र एक सय भन्दा बढी पटक बोलेका छन् बढी बोल्ने दुवै सांसद नेतृत्वको पार्टी सरकारमा सहभागी भएको पार्टीका सांसद हुन प्रदेश सभा सचिवालयको अनुसार सबैभन्दा बढी नेपाली काङ्ग्रेसका सांसद शिवचन्द्र चौधरीले एक सय चालिस पटक सदनमा बोलेका हुन् यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद परमेश्वर शाह सोडी एक सय एक पटक सदनमा आफ्नो धारणा राखेका हुन् सुडे नेतृत्वको तत्कालीन राजपा नेपाल सरकारमा सहभागी भएको थियो भने हाल सहित गठबन्धनको सरकार रहेको छ यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद ज्ञानेन्द्र कुमार यादव नब्बे पटक राम आशिष यादव अस्सी पटक सदनमा बोलेका हुन् यस्तै नेकपा एमालेबाट सांसद बनेका एवं नेकपा यसमा गएर पुनः एमालेमै फर्केका सुन्दर बहादुर विश्वकर्मा समेत अस्सी पटक संसदमा बोलेका हुन् आगामी मन्सिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावका लागि धनुसामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ जनकपुर धामको नीति भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएको हो सो कार्यालयको एक समारोहबीच धनुसा जिल्लाका मुख्य निर्वाचन अधिकृत धनुसा जिल्ला अदालतका अधा। मुख्य न्यायाधीश ब्रेजिस प्याक्रोले गरेका छन् कार्यक्रममा धनुसाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल धवनसाका प्रहरी उपेक्षक वसन्त रजौरे सहितका सुरक्षा अधिकारी सहितका अधिकारीहरू उपस्थिति रहेको थियो प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावका लागि असोज दैस र चौबिस गते मनोनयन पत्र दर्ता गर्ने भएकाले मुख्य निर्वाचन अधिकृत तथा अन्य निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गरेको छ धनुसा जिल्लामा चार प्रतिनिधि सभा तथा आठवटा सभा निर्वाचन क्षेत्र रहेका छन् बारामा बस दुर्घटनामा परेर ज्यान गुमाएका अठार जनाकै शनाखत भएको छ पाराको जितपुर सिमरा उपमहानगरपालिका बाइस अम्लेगन्जमा बिहिबार यात्रुवाहक बस दुर्घटना हुँदा जनाको मृत्यु भएको हो घाइते भएकाहरूमध्ये बिहिबार राति थप्प दुईजनाको उपचारको क्रममा मृत्यु भएपछि मृतकहरूको सङ्ख्या अठार पुगेको र सबैको शनाखत भएको बाराका प्रहरी प्रवक्ता राजेश थापाले जानकारी दिए मृतकमध्ये जना पुरुष र जना महिलाहरू रहेको छ बिहिबार बिहान नारायणघाटबाट तर्फ आउँदै गरेको बाप्र जिरो छ जिरो जिरो एक ख जिरो एक एक जिरो नम्बरको बस चितपुर सिमरा उपमहानगरपालिका बाइस अम्लिकगन्जस्थित तिन नम्बर फुलबाट तल खोलामा खसेको थियो सशस्त्र प्रहरीले लागु औषध बिस किलो चरेससहित बाह्रबाट तिनजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा पहरसाको वीरगञ्ज महानगरपालिका उन्नाइस नगवा बस्ने वर्ष तिसका मुकेश श्रीवास्तव वडा नम्बर दुई छपकैया बस्ने वर्ष सोह्रका मुस्तफा देवान र बाह्रको महागढीमाई नगरपालिका एक बस्ने वर्ष सैतिसका मुस्तान देवान रहेका छन् शुक्रबार बिहान बाह्रको पर पचरौता नगरपालिका सात बेनौली स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर बाह्र गन आरा मातहात रहेको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आर्ट पोस्ट बनौलीबाट खटिएको टोलीले उनीहरूलाई चेकचाँचको क्रममा पक्राउ गरेको हो नेपालबाट भारततर्फ ना एक ख छ दुई तिन चार नम्बरको अटोमा दुईवटा ग्यालेनमा बिस किलो चरेसले जाँदै गरेको अवस्थामा उनीलाई पक्राउ गरेको सशस्त्र प्रहरीले जनाएको छ बरामद लागू औषध बिस किलो चरेसहित उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको सशस्त्र प्रहरी मधेस प्रदेशका डिआईजी गणेश सत्ता गठबन्धनको बैठकमा जनता समाजवादी पार्टी जसपा अनुपस्थिति भएको छ सत्ता गठबन्धनको बैठक बिहानदेखि प्रधानमन्त्री निवास पालुवाटारमा जारी छ तर जसपाका नेताहरू भने नआएको एक सहभागीले बताए जसपा गठबन्धन छाडेर नेकपा एमालेतिर नजिकिएको छ एमाले, एमाले नेताहरूको अनुसार आजै अबेरसम्म सिट बातफाट टुङ्ग्याउने प्रयास जारी छ एक नेताका अनुसार बाइस सिटमा एमाले र जसपा बिच सहमति भएको छ सिट बातफाटको विषयमा बेहीबार बसेको सत्ता गठबन्धनको बैठक बिचमै छाडेर जसपा अध्यक्ष उपेन्द्र यादव एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न बालकोट गएका थिए यादवको अनुपस्थितिमा सत्ता गठबन्धनको बैठक भएको थियो जनता समाजवादी पार्टी जसपाका कारण पाँच दलीय सत्ता गठबन्धनको सिट बाँचपाज अल्पत्र परेको छ बिहिबार साझा बाल्वाचारमा बा अवेरसम्म बसेको गठबन्धनको बैठकमा जसपाका नेता ओ उपस्थिति नभएपछि भागभण्डा अलपत्र परेको हो जसपाले गठबन्धन र नेकपा एमाले दुवैतिर तालमेलको कुरा चलाइरहेको छ सिट धेरै सुनिश्चित हुने दलसँग तालमेल गर्ने जसपाको रणनीतिले सत्ता गठबन्धन सिट बाटफाटको टुङ्गोमा पुग्न सकेको छैन हिजो दिउँसो बालुवाटारमा पार्टी प्रवक्ता मनिष सुमन र बालकोटमा पार्टी अध्यक्ष उपेन्द्र यादव सहभागी भएर सिटको बार्गेनिङ गरेका थिए सत्ता गठबन्धनले जसपालाई प्रतिनिधि सभा मार्फत सोह्र सिट दिने तयारी गरेको छ तर एमाले भने झन्डै पच्चिस सिट दिने बताएपछि जसपाको दोहोरो बार्गेनिङ चलेको नेताहरू बताउँछन् गठबन्धनको बैठक शुक्रबार बिहान पूर्ण बालवाटारमा बस्ने भएको छ दिउँसोसम्म जसपालाई कुर्ने र जसपाले निर्णय नदिए चार दलबीच मात्रै भागभण्डा गर्ने प्रस्ताव राख्दै बिहिबार बेलुकी बैठक सकिएको थियो आर्थिक समाचार नेपाल सरकारले सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानमा मात्रै करिब उन्नाइस अर्ब रुपैयाँ खर्च गरेको छ बजेट वक्तव्य अनुसार मन्त्री परिषदले निर्णय गरेर गरेर दुई हजार पचहत्तरबाट विभिन्न सात प्रकारका कर्जामा सरकारले पाँचदेखि छ प्रतिशतसम्म ब्याज अनुदान दिने निर्णय गरेको थियो नेपाल राष्ट्रिय ब्याङ्कले त्यसै अनुसार सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सम्बन्धी एकीकृत एक कार्यविधि दुई हजार पचहत्तर मन्त्री परिषदबाट स्वीकृत गराएर कार्यान्वयनमा ल्याएको थियो पछि त्यसलाई संशोधन गर्दै विभिन्न दश शीर्षकमा सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गर्यो उक्त सहुलियतपूर्ण कर्जाको लागि श्रावण दुई हजार उनासीसम्म अठार अर्ब छयासी करोड सन्तानब्बे लाख नवासी हजार रुपियाँ खर्च गरेको नेपाल राष्ट्रिय ब्याङ्कले जनाएको छ उक्त कार्यविधि अनुसार श्रावण दुई हजार उनासीसम्ममा एक लाख सडचालिस हजार तावन अर्ब सतहत्तर करोड छत्तिस लाख उन्तिस हजार कर्जा स्वीकृति भएको राष्ट्रिय बैङ्कले जनाएको छ जसमध्ये दुई खर्ब तेह्र अर्ब छ करोड त्रिचालिस लाख सन्तावन रुपियाँ बराबरको लगानी बक्यौता बाँकी रहेको राष्ट्रिय बैङ्कले जनाएको छ विजयादशमीमा दक्षिणाका रूपमा नयाँ नोट प्रयोग गर्ने चलन छ सामान्यत यो पुरानै प्रचलन पनि हो जब दसैँ आउने समय सुरु हुन्छ तब सबैको चासो नयाँ नोट खोज्नेतर्फ केन्द्रित हुन्छ सर्वसाधारण बैङ्क तथा वित्तीय संस्थाका शाखाका साथै राष्ट्रिय बैङ्कका कार्यालयमा लामो लाइन बसेर भए पनि नयाँ नोटका लागि तछाड मछाड गरिरहेका हुन्छन् नेपाल राष्ट्रिय ब्याङ्कले दसैँका लागि भनेर यस्ता नोट छाप्न वार्षिक तिन अर्ब वा रुपियाँभन्दा बढी खर्च गर्दै आएको छ तर नयाँ नोटको सुरक्षामा भने न त प्रयोगकर्ताले नै ध्यान दिएको पाइन्छ न त नियामकले नै यसतर्फ चासो देखाएको देखिन्छ राष्ट्रिय ब्याङ्कले सफा नोट नीति लागू गर्दै नोटमा केयरमेच नगर्न पानीमा नभिजाउन स्टिच नगर्न पूजा नगर्न सचेतनाका कार्यक्रम गर्दै आएको छ नयाँ नोटमा केयरमेन्ट गरेमा तथा रङ्ग अबिर लगाएमा कारवाही गर्ने कानुनी व्यवस्था भए पनि नोटका प्रयोगकर्ता र नियामक उदासीन देखिन्छ नोटप्रतिको सांस्कृतिक विश्वास र प्रचलनमा परिवर्तन नआए पनि बजारमा भने डिजिटल दक्षिणाको बहस सुरु भएको छ राज्यले ठूलो रकम खर्चेर छपाई गर्ने नोटको जथाभावी प्रयोगले यसको आयु घट्ने र यसबाट राज्यको अर्ब सम्पत्ति खेर गइरहेको भन्दै पछिल्लो समय डिजिटल दक्षिणाको बहस भइरहेको छ नेपाल राष्ट्रिय ब्याङ्कको अनुसार दसैँ तिहारमा समयमा एक व्यक्तिले आफ्नो वार्षिक खर्चको चालिस प्रतिशत खर्च गर्ने गर्दछ यो समयमा बजारमा नोटको प्रयोग अत्यधिक रूपमा हुने गर्दछ त्यसमाथि दसैँमा टिका लगाउन मात्र वर्षेनी पछि सर्व रुपियाँ बराबरका नयाँ नोट सटही हुने गरेको छ दस अर्बका साना दर्का अर्थात् पाँच रुपियाँदेखि एक सयसम्मका र प पाँच सय तथा हजारका पन्ध्र अर्ब रुपियाँ बराबरका नोट सटही हुने गरेको छ एक व्यक्तिले अठार हजार पाँच सयसम्मका नयाँ नोट सटी सुविधा राष्ट्रिय बैङ्कले दिँदा दिँदै आएको छ तर यसरी सटैँ भएर बजारमा भएका एक तिहाई जति नोट लिहा तिहारसम्ममै फोहोर भएर राष्ट्रिय बैङ्कमै फिर्ता हुने गरेको छ अहिले चलन चल्तीमा रहेका नोट चिनमा छापिएका हुन् बजारमा रहेका यस्ता नोट छापाईमा राष्ट्र बैङ्कको प्रति नोट एक रुपियाँ चालिस पैसादेखि चार रुपियाँ अडसठी पैसासम्म खर्च हुने गरेको छ दस रुपियाँको नोट सबैभन्दा कम अर्थात एक रुपियाँ चालिस पैसामा र पाँच सय रुपियाँको नोट सबैभन्दा बढी चार रुपैयाँ अडसट्ठी पैसामा छापिन्छ मुलुकी अपराध संहिस्थामा नोटमा केरेमेट गरेमा वा लेखेमा तिन महिनासम्म कैद र पाँच हजार रुपियाँसम्म जरिमानाको व्यवस्था छ तथार्थ रङ्ग तथा अबिर लगाएर नयाँ नोट सूत्रो र फोहोरो हुने भएकाले राज्यको वर्षेनी हुने खर्च बचाउनु सबैको कर्तव्य पनि हो अन्तर्राष्ट्रिय समाचार अफगानिस्तानको अर्थतन्त्र नाटकीय रूपमा धरासायी बन्दै गएको प्रतिवेदन सार्वजनिक भएको छ संयुक्त राष्ट्रिय सङ्घले सार्वजनिक गरेको एक प्रतिवेदनमा तालिबान सत्तामा आएता अफगानिस्तानको अर्थतन्त्र खराब उन्मुख भएको र एक वर्षभन्दा कम समयमा धरासायी बनेको उल्लेख छ सन् दुई हजार एक्काइसको अगस्तमा तालिबानले सत्ता सम्हाल्नुअघि अफगानिस्तानको अर्थतन्त्र निकै सानो आकारको थियो र यसको कुल गृहस्थ उत्पादन झण्डै बिस अर्ब अमेरिकी डलर थियो तर एक वर्षको अवधिमा नै पाँच अर्ब डलर गुमाएको एसिया र प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीका निर्देशक का कन्नी नाराजाले बताउनुभयो उहाँका अनुसार यो वर्ष यो दस वर्षको सञ्चित सम्पत्ति हो जुन दस महिनामा गुमेको छ सन् दुई हजार एक्काइसको अगस्तदेखि आधारभूत खाद्य वस्तुको मूल्य पैँतिस प्रतिशतले वृद्धि भए पनि अफगानीमा अफगानीले साठीदेखि सत्तर प्रतिशतसम्म खर्च गर्ने गरेका छन् अहिले अफगानिस्तानमा पन्चानब्बेदेखि सन्तानब्बे प्रतिशत जनसङ्ख्या गरिबीको रेखा मुनि रहेको प्रतिवेदनमा उल्लेख छ यो सङ्ख्या एक वर्ष अघि सत्तर प्रतिशत थियो श्रीलङ्का सरकारले यस वर्षको अन्त्यसम्ममा नौ लाखभन्दा धेरै पर्यटक भित्र आउने लक्ष्य लिएको छ श्रीलङ्काको पर्यटन विकास प्राधिकरण एसएलटिडिएले देशको आर्थिक र राजनैतिक अस्थिरतापछि सामान्य अवस्थामा फर्काउने दिशामा काम गरिरहेको बताएको चिनिया समाचार संस्था सिनवाले जनाएको छ प्राधिकरण प्रमुख प्रियान्था फर्नान्डोले सन्न दुई हजार बाइसको अन्त्यसम्ममा श्रीलङ्काले कम्तीमा नौ लाख बहत्तर हजार पर्यटकीय भित्र आउने लक्ष्य राखेको जानकारी दिनुभयो सरकार र माथका निकायले सार्वजनिक तथा निजी सहकार्यलाई जोड दिँदै वर्षको बाँकी महिनामा विदेशी पर्यटकको चाप बढाउने प्रयास भइरहेको उहाँको भनाइ छ सिपचेम्बरमा झन्डै तिस हजार मात्रै विदेशी पर्यटक पुगेका छन् राजनीतिक र आर्थिक सङ्कटबाट प्रभावित श्रीलङ्कामा पर्यटन क्षेत्र समेत ठुलो प्रभाव परेको छ पर्यटन क्षेत्र श्रीलङ्काको प्रमुख विदेशी मुद्रा अर्जन गर्ने स्रोत हो तर कोविड महामारीपछि पर्यटनमा प्रभाव परेको थियो रुसले युक्रेनको जापोरेजिया क्षेत्रमा मिसाइल प्रहार गरेको छ रुसले जापोरेजियामा रहेको भवन र पूर्वाधारमा मिसाइल आक्रमण गरेको हो घट घटनास्थलमा तीनवटा स फेला परेका छन् मिसाइल प्रहारबाट कम्तीमा चालिस अपार्टमेन्ट र एघारवटा निजी घरमा क्षति पुगेको जापोरोजिया नगर परिषदले जनाएको छ घटना पश्चात उद्धारकर्मीले भगवा भग्ना अवशेषमा फँसेकाहरूको खोजी कार्य जारी रहेको बिबिसीले जनाएको छ मानिसको खोजीका लागि स्निफर कुकुर पनि तैनात गरेको छ जापो रिजियामा एस तिन सय एयर डिफेन्स सिपटेम्ब सिस्टमबाट थप्प विकसित मिसाइलले आक्रमण गरेको अधिकारीहरूले बताएका छन् अमेरिकी राष्ट्रपति जो बाइडेनले गजासँग सम्बन्धित सामान्य अपराधमा माफी दिने घोषणा गर्नुभएको छ एक भिडियो सन्देशमा राष्ट्रपति बाइडेनले देशको संघीय कारागारमा गाजा सेवन र राखेको आरोपमा थुनिएका सबैलाई रिहा गर्ने घोषणा गर्नुभएको हो यो घोषणाबाट गाजा सही गाजा सम्बन्धी अपराधमा सजाय भोगिरहेका झण्डै छ हजार पाँच सय व्यक्ति लाभान्वित हुने बिबिसीले जनाएको छ बाइडेनले गाजा सेवन गरेको कसुरमा मात्रै जेल हाल्नु उचित नहुने समेत बताउनु भएको छ बाइडेनले गाजाको अवैध खरिद बिक्री व्यापार र कम उमेरमा हुने बिक्रीमा आवश्यक प्रतिबन्ध भए कायमै रहने बताउनु भएको छ अमेरिकामा गाजा सम्बन्धी मुद्दा चुनावी एजेन्डा समेत हुँदै आएको छ यसअघिको राष्ट्रपति चुनावमा बाइडेनले यो निर्णय गर्ने प्रतिबद्ध जनाउनु भएको थियो खेलकुद समाचार सत्र वर्ष मुनिको एसियन कप छनौटको दोस्रो खेलमा नेपालको आज भियतनासँग खेल्दैछ नेपाल र आयोजक भियतनासम्मसँगको खेल बेलुका पनि छ बजी फुथोमा रहेको भि भियात्रित मैदानमा सुरु हुनेछ बुधबार भएको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग तिन जिरो गोली पराजित भएको थियो भियतनामा पहिलो खेलमा चाइनिज ताइपेलाई चार जिरो गोले हराएको थियो समूह समूएफमा रहेको नेपाल अङ्कविहीन छ भियतनाम तीन अङ्क जोडिएर सिट्स र थाइल्यान्ड दोस्रो स्थानमा रहेको छ छनौट अन्तर्गत नेपालले आयतबार चाइनिज ताइपेसँग खेल्नेछ छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछ यस्तै उपविजेता हुने उत्कृष्ट छ टोलीले समेत एसियन कप खेल्नेछन्